आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन अनि हामी छौँ चौबिसै घन्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा, म हो लक्ष्मी। र दर्शक महानुभावहरू, प्रत्येक दिन तराई दर्पण कार्यक्रममा कृषिसँग जोडिएका र साथै कृषिमा आधारित नयाँ नयाँ टेक्नोलोजी र प्रविधिका बारेमा कुराकानी गर्दै आएका छौँ र कृषिमा जोडिएका विभिन्न डाक्टर विज्ञसँग साथै कृषकहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। र आज हामी केही दृश्य देखाउन चाहन्छौँ र कुराकानी हामी देखाउन चाहन्छौँ र उहाँ हुनुहुन्छ कृषक सुरेश नर्सरी तथा बागवानी केन्द्रको पाहुनासँग केही झलक। हजुर दर्शक महानुभावहरू, यति बेला हामी सुरेश नर्सरी तथा बागवानीको कृषकसँग हामी कुराकानी गर्न चाहन्छौँ। उहाँले कतिको दुःख कष्ट गरेर, किनकि किसानहरूलाई कहिले पनि फुर्सद हुँदैन, चाहे नर्सरी होस्, चाहे धान बाली होस्, चाहे उखु बाली होस्, धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ, धेरैभन्दा धेरै परिश्रम गर्नुपर्छ र परिश्रम गरेअनुसार कहिलेकाहीँ फल पनि मिल्दैन। तर उहाँ सफल कृषक भएको कारणले गर्दा उहाँले आफ्नो बारेमा केही कुरा जानकारी दिन चाहनुहुन्छ। यो सुरेश नर्सरी तथा बागवानीको बारेमा उहाँले कतिको कष्ट भोग्दै आउनुभएको छ र अहिले कसरी सफल हुनुभयो त उहाँसँग तपाईँहरूलाई परिचय गराउन चाहन्छु। नमस्कार, यहाँको शुभनाम। मेरो नाम सुरेश महतो। म 2055 सालदेखि यो नर्सरी स्थापना गरेको। सुरुमा हामी म खास गरेर बुवा म त्यति बेला विद्यार्थी लाइफमै थिएँ, म ब्याचलर गरिरहेको थिएँ, सिराह क्याम्पसमा बिएड गरिरहेको थिएँ। त्यति बेला 81 व्यापारतर्फ मेरो दिमाग चाहिँ ऊ लम्कियो अनि बुवासँग सल्लाह लिँदाखेरि बुवाले त अलि ऊ गरेन, तर हाम्रो एउटा यो नर्सरीकै व्यापार गर्ने, यहाँ सोच आयो तपाईँको नर्सरी गर्ने। अब त्यही पढाइकै क्रममा अब साइड बिजनेस पनि कुनै हुनु पर्यो, अब साइड बिजनेस कुन गर्ने। अब सबभन्दा यहाँ हाम्रो गाउँमा एउटा श्रीदेव नर्सरी थियो पहिले, त्यसपछि उसको अलि राम्रो यो व्यापारमा फस्टाएको हेरेर 81 त्यही व्यापारतिर ध्यान केन्द्रित भयो। कसरी सुरु गर्नुभयो अनि? अनि सुरुमा चाहिँ उहाँको भाइ कपिल देव चौधरीसँग सल्लाह गरे, उहाँले राम्रो सल्लाह दिनुभयो, सहयोग पनि गर्नुभयो। उहाँले हामीलाई यो ठाउँको बारेमा अब नर्सरी भएको एरियाहरू बाहिर बाहिर पनि घुमाउन लानुभयो, सबै ठाउँमा सम्पर्क गराइदिनुभयो। यसरी उहाँले हामीलाई सबै ठाउँ घुमाइवरि सम्पर्क गराइदिनुभयो यो व्यापारमा। हामी त त्यति बेला अब विद्यार्थी नै थियौँ, केही जानकारी थिएन र उहाँबाट धेरै शिक्षा हासिल गरे हामी यो व्यापारमा। यसरी हामी अगाडि यो 2055 सालमा म यो नर्सरी स्थापना गरेको छु। 2055 सालदेखि कति जग्गादेखि सुरु गर्नुभयो? यो पहिले त अब यहाँ जग्गै थिएन मेरो, यो ठाउँमा तल गाउँमा जग्गा थियो अनि ती दुईजना मिलेर सुरुमा स्थापना गरे। एउटा मेरो मामाको छोरा र म दुवैजना त्यहाँ सिराह क्याम्पसमै पढिरहेको थिएँ। त्यति बेलादेखि दुवैजनाको उतै त्यही व्यापारतिर ध्यान केन्द्रित भएर दुवैजना सल्लाह गरी अब बुवासँग सल्लाह गरेर 7,000 रुपियाँ हामी सुरुमा यो व्यापारमा हामीलाई बुवाले दियो, सहयोग गर्नुभयो व्यापारको लागि र त्यही 7,000 रुपियाँबाट हामी सुरुवात गरेको छ। अहिले लगभग मेरो फर्ममा त अब बिरुवा नभई 50-60 लाखभन्दा बढीको अहिले प्रेजेन्ट अवस्थामा बिरुवा छ। अनि जग्गा कति रहेको छ तपाईँको? जग्गा यहाँ म यो व्यापारबाट तपाईँको यो लगभग 18-19 वर्षको दरबियानमा यो 0 माइल बजारमा 1 बिघा जग्गा पनि जोडिसकेको छु। एक बिघा जग्गा यो अहिले यो भाडामा हो कि आफ्नो? यो आफ्नो निजी जग्गा छ, आफ्नो निजी जग्गामा यो गरिराख्नु। हजुर हजुर,
पहिले त भाडामा थियो, पछि बिस्तारै बिस्तारै किन्दै र त्यो सबै अहिले निजी भइसकेछ। हजुर, लगभग यहाँ कति प्रजातिका फलफुलहरूको बिरुवाहरू रहेको छ? फल र फुल दुवै गरी दुवै गरेर खा बढी धेरैमा तपाईँको 200 प्रजातिको बिरुवा हामीसँग अहिले रहेको छ। सबभन्दा यो नर्सरीमा बढी बिक्री हुने कुन प्रजातिका बिरुवाहरू रहेका छन्? हाम्रो यो तराई भेकमा सबभन्दा बढी बिक्री हुने खास गरेर आँप, लिची, त्यसपछि यो जङ्गली काठहरू बढी बिक्ने आँप, बढी बिक्ने र तपाईँको सबभन्दा यो नर्सरीमा बढी उत्पादन हुने र बढी व्यवसाय रूपमा आम्दानी हुने कुन महिनामा रहेको छ, कुन सिजन रहेको छ? यो हाम्रो सिजन भनेको तपाईँको ज्येष्ठ, असार, श्रावण, भदौ, यो चार महिना, यो चार महिनै मेन हाम्रो नर्सरीको सिजन हो। अब यही चार महिनामा मार्केटिङ पनि गर्नुपर्छ, उत्पादन पनि गर्नुपर्छ, कलम लगाउने सिजन पनि यही हो वर्षा मौसम, र बेच्ने सिजन पनि यही हो। यही चार महिनामा हामीलाई सबै व्यवस्था म्यानेजमेन्ट गर्नुपर्छ। अहिले लगभग तपाईँको यो नर्सरी कति क्षेत्रफलमा रहेको छ? यो हाम्रो यहाँ त यो सोरुम हो, हाम्रो उत्पादन केन्द्र मेन तपाईँको तल गाउँमा छ, र त्यहाँबाट उत्पादन गरेर यहाँ क्षेत्रफल रहेको छ। जम्मा हाम्रो 3 बिघा क्षेत्रफलको छ। 3 बिघामा आफै मेहनत गर्नुहुन्छ कि राख्नु भएको छ कामदार पनि राख्नु भएको छ? सुरुमा चाहिँ स्थापना गरेको बेलामा त आफै भ्याइहाल्थेँ, तर अहिले अब कहाँ, अब यत्रो ठुलो भइसकेपछि लगभग 5-7 स्टाफ राखेछु। सिजनमा त बढी नै रहन्छ, र तपाईँको यता अब गोडमेल गर्नलाई महिला स्टाफहरू रहन्छ, त्यसपछि तपाईँको बिरुवा उखेल्नलाई, कलम लगाउनलाई तपाईँको जेन्ट्सहरू रहन्छ, बाहिरबाट जेन्ट्सहरू मगाउनु पर्छ। लगभग तपाईँको 8-10 स्टाफ चाहिँ काम गर्ने तपाईँको यो कलम लगाउनेहरू कर्मचारीहरूलाई, अब महिलाहरूलाई 300 रोज, खाना नास्ता 300 रोजीको हिसाबले, त्यो सिजन सिजनमा, र तपाईँको पुरुषहरूलाई 500-600 रोजको पर्छ। हजुर, खाना नास्ता चिया र 500-600, अब उसको काम गर्ने क्षमता हेरी हेरी काम गर्ने। सुरुमा यो नर्सरी स्थापना कालदेखि कतिको दुःख, कतिको परिश्रम गर्नुभयो त यहाँ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूसँग अलिकति सेयर गरिदिनु भयो भने तपाईँसँग धेरै कुराहरू सिक्ने मौका पाउँछन्, किनकि अहिलेको अवस्थामा हाम्रो नेपालमा रोजगारीको अवसर नभएको कारणले गर्दा धेरै युवाहरू तराई होस् या पहाड होस्, गाउँघरमा धेरैभन्दा धेरै महिलाहरू मात्रै देखिन्छ, पुरुषहरू सब विदेशीतिर लागेका छन्। उहाँहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ? मान्छे कमसेकम आफूमा आत्मनिर्भर हुनु पर्यो, मिहिनेतसँग डराउनु भएन। जबसम्म तपाईँको मिहिनेत गर्दैन, परिश्रमको फल मिठो हुन्छ। त्यसै कारण म के भन्न चाहन्छु हाम्रो देशको युवा साथीहरूलाई कि मेहनत गरौँ, आफ्नै देशमा लगानी गरौँ, मेहनत गरौँ। पैसा तपाईँको जहाँ पनि छ, पैसा छैन भन्ने कुरो छैन। अब विदेशमा जति टाइम दिइरहेछ हाम्रै देशका युवाहरू, त्यति टाइम आफ्नो देशमा दियो भने त्योभन्दा मलाई लाग्छ बढी पैसा आफ्नो देशमा आफ्नै घरमा बसेर सब परिवारहरूसँग बसेरै पनि कमाउन सक्छ, म त्यो भन्न चाहन्छु। तपाईँले सुरुमा कतिको दुःख गर्नुभयो? अब सुरुमा कुनै पनि व्यापारमा तपाईँको दुःख त हुन्छ नै, चाहे व्यापार होस् चाहे तपाईँको कुनै ऊ होस्, सुरुमा त अलिकति मिहिनेत गर्नुपर्छ। अब कस्टमरहरूसँग चाहे व्यापारलाई अब मार्केटिङको लागि व्यवस्थित गर्नलाई त अलि मिहिनेत गर्नै पर्छ। अब त्यसपछि जब फस्टाइहाल्छ व्यापार, प्रचार प्रसार भइहाल्छ, त्यसपछि त त्यति मेहनत नगरे पनि, तर सुरुमा चाहिँ मेहनत। यस्तो नर्सरीहरूमा घाटा नफा के हुन्छ, कहिले काहीँ हुन्छ कि हुँदैन, यस्तो समस्या आउँछ कि आउँदैन? घाटा नफा तपाईँको घाटा त के हुनु,
अलि मौसमले साथ दियो भने अब जस्तो तपाईको हाम्रो यो देश कृषि प्रधान देश हुँदैमा हुँदैमा पनि आकाशे भरमा बस्नु परेको छ किसानलाई र तपाईको हाम्रो जुन सिजनमा वर्षा समय समयमा राम्रो भइदियो भने कुनै पनि बेला हामीलाई घाटा बेहोर्नु पर्दैन त्यो राम्रो फाइदा हुन्छ हजुर यो ठाउँमा सबभन्दा धेरै पानीको समस्या रहेको छ तपाईले कसरी म्यानेज गरिराख्नु भएको छ पानी सिचाइको लागि पानीको त वास्तवमा हाम्रो ठाउँमा सबभन्दा मेन समस्या पानीको हो अब पानी हामी सुरुमा तपाईको यहाँ ट्वेल राखेको थिए र त्यसबाट सक्सेस भएन त्यसपछि इनार एउटा बनाएको छु त्यही इनारमा समर्सियल मोटर राखेर अहिले अब राम्रो पानीको सिचाइ भइरहेछ अनि तपाई यति वर्षको अन्तरालमा लगभग 18-19 वर्ष हुन लाग्यो तपाईको नर्सरी अनि राज्यबाट के कस्तो सहयोग पाउनु भएको छ कि छैन अहिले राज्यबाट खास गरेर केही सहयोग हामी पाएको छैन हाम्रो आफ्नो व्यक्तिगत लगानी र मेहनतको फल हो यो अहिले सम्म कुनै सहयोग पाउनु भएको छैन र यो नर्सरीले अहिले सम्म भोगिरहेका समस्या के छन् जसले गर्दा राज्यले गर्देको भए तपाईहरुलाई अत्यन्त सहयोग हुन्थ्यो र अरु किसानहरु पनि तपाई जस्तो सफल कृषक सँग उत्साह पनि हुन्थ्यो के लाग्छ तपाईलाई अब राज्यले हामीलाई कमसेकम तपाईको उन्नत प्रजातिका बिउहरु तपाईको मलहरु यो के भन्छ सिचाइको सुविधाहरु राज्यले अलि राम्रो किसिमले दियो भने हामी यो व्यापारलाई अझै फस्टाउन सक्थ्यौं तर हाम्रो देशमा मल खादको पनि त्यति नै अभाव छ राम्रो बिउ बीजनको पनि अभाव छ त्यसैले अलि हामीलाई अब नयाँ नयाँ किसिमको खेती गर्न चाहिँ इन्डियाबाट नै राम्रो राम्रो बिउ ल्याउनु पर्छ र त्यो ल्याउनलाई हामीलाई अब राज्यबाट राज्य मार्फत आएको भए हामीलाई धेरै सुविधा हुन्थ्यो अब हामी आफै ल्याउन जादा अलिकति अपठ्यारो तपाईको अब बोर्डरहरुमा भन्सारहरुमा धेरै प्रब्लेमहरु हुन्छ राज्यले यो सुविधाहरु गराइदिएको भए झन् राम्रो हुन्थ्यो हजुर दर्शक महानुभावहरु यति बेला तपाईहरु हेरिराख्नु भएको छ कृषि टेलिभिजनबाट प्रत्यक्ष प्रसारण र यति बेला हामी सिरहाको धनगढी 0 माइल भन्ने ठाउँमा सुरेश नर्सरी तथा बागवानीमा रहेका छौं र यहाँको सफल कृषक जुन सुरेश जी हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेका छौं र अझै तपाईहरुलाई यो बागवानीको बारेमा केही भन्न चाहनुहुन्छ फेरि म उहाँसँग केही कुराकानी अझै गर्न चाहन्छु सुरेश जी यति बेला तपाईले नर्सरीमा झेलिरहेको के कस्ता समस्याहरु छ नर्सरीमा हामीले खास गरेर तपाईको यो उन्नत जातको बिउ बिरुवाहरुको समस्या मल खादको समस्या सिचाइको समस्या यो हाम्रो मेन र मार्केटिङमा पनि कहिलेकाही अब आफ्नो जिल्लाबाट अरु जिल्ला बिरुवा पठाउँदाखेरि यो निकासीको समस्या चाहिँ मेन हाम्रो यो समस्याहरु छ र यति बेला खास तपाईको नर्सरीमा बढी भन्दा बढी केको तपाईको सिजन रहेको छ यो बेला जस्तो आप फुलिरहेको अवस्था छ यति बेला केको सिजन रहेको छ हाम्रो अब अहिले यो आप फुल्ने समय छ अब यति बेला तपाईको केरे औषधिहरु आपमा छर्ने त्यो फूल नझर्नलाई फल नझर्नलाई यो औषधिहरु राम्रो किसिमको उपलब्ध गराइदिनु मेन समस्या त यही हो हजुर अन्तिममा सुरेश जी यहाँले जुन यो कृषि टेलिभिजन किसान र कृषकको लागि एकमात्र नेपालको पहिलो टेलिभिजन हो यो टेलिभिजन मार्फत यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिममा अन्तिममा म यो कृषक दाजुभाइहरूलाई के भन्न चाहन्छु भने मेहनत
को फल अवश्य नै मिठो हुन्छ। मेहनतबाट नडराई बाहिर जानु भन्दा आफ्नै देशमा मेहनत गरौँ र त्यसको फल मिठो हुन्छ यही भन्न चाहन्छु। हजुर हस्त धन्यवाद। ल हजुरलाई पनि धन्यवाद, नमस्कार। साँच्चिकै दर्शक महानुभावहरू, वास्तवमा किसानहरू बाह्रै महिना सधैँभरि नै एकदमै व्यस्त रहने कृषकको जीवन हो। धेरै उतार चढाव, धेरै कठिनाई हुँदाहुँदै पनि जुन आफ्नो पौराणिक परम्परागत खेतीपाती गर्दै आएका कृषकहरू अझै पनि पौराणिक ढङ्गले नै खेती गर्दै आएका छन्, जसले गर्दा असन्तुष्ट धेरै कृषकहरू छन् भने धेरै कृषकहरू सन्तुष्टि पनि छन्। किनभने उनीहरूका जीविकोपार्जन किसानबाट नै व्यावसायिक ढङ्गले अगाडि बढिरहेका छन् र जसरी अहिले हेर्नुभयो सुरेश नर्सरी तथा बागवानी केन्द्रको जुन पाहुना हुनुहुन्थ्यो उहाँले आफ्नो धेरै उदाहरण कुराहरू तपाईँहरूको समक्ष व्यक्त गरिसक्नु भएको छ र वास्तवमा उहाँ एक सफल कृषक हुनुहुन्थ्यो र यस कार्यक्रम मार्फत तपाईँहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरू व्यावसायिक ढङ्गले कुनै पनि व्यवसायमा कृषिमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरू एकदम निर्धक्क भएर हाम्रो माझमा सल्लाह सुझाव लिन सक्नुहुन्छ, किनकि सफलताको शिखरमा त्यही व्यक्ति पुग्दछ जसले हरेक कार्य सल्लाह सुझावले गर्दछ। यसकारण तपाईँहरू कुनै पनि कृषि कार्य गर्दै हुनुहुन्छ भने हामीसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। डाक्टर विज्ञका साथ हामी 24 घन्टा तपाईँहरूको जवाब दिन तत्पर रहन्छौँ र यति बेला आज हाम्रो कार्यक्रमको लगभग समय समाप्त भइसकेको छ र आज हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रियाको लागि र साथै तपाईँहरू कृषि जगतमा मत्स्य पालन अथवा उखु खेती अथवा कुनै पनि अन्न बाली अथवा जुनसुकै कृषि जगतमा तपाईँहरू व्यावसायिक ढङ्गले अगाडि बढ्न चाहनुहुन्छ भने त्योभन्दा अगाडि सुरु गर्नुभन्दा अगाडि हाम्रो माझमा तपाईँहरू प्रश्न राख्न सक्नुहुन्छ, सल्लाह सुझाव लिन सक्नुहुन्छ र सल्लाह सुझाव लिनको लागि हामीलाई मेल गर्नुहोस् taraidarpan2018@gmail.com मेल गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।